नमस्कार सबैजनालाई टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। अब नेपालमा पनि क्रिप्टोकरेन्सी लिगल हुने सम्भावना बढेको छ। यस भिडियोमा म तपाईहरुलाई क्रिप्टोकरेन्सी भनेको के हो र नेपालमा क्रिप्टोकरेन्सी अब कसरी लिगल हुन गइरहेको छ यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। तपाईले क्रिप्टोकरेन्सी सुन्नु भएको छैन भने चाहिँ तपाईले पक्कै पनि एउटा नाम चाहिँ सुन्नु भएको होला, त्यो भनेको बिटकोइन। बिटकोइन चाहिँ तपाईहरु सबैजनाले सुन्नु नै भएको होला। हो त्यो बिटकोइन भनेको पनि एउटा क्रिप्टोकरेन्सी हो। क्रिप्टोकरेन्सी भनेको चाहिँ एउटा डिजिटल करेन्सी हो जुन चाहिँ कुनै पनि गभर्नमेन्टको अन्डरमा रहेको हुँदैन। जस्तो हाम्रो नेपाली पैसा रहेको छ, त्यो पैसा चाहिँ नेपाल राष्ट्र बैंकको अन्डरमा रहेको हुन्छ र यसको भ्यालु पनि फिक्स्ड भएको हुन्छ। तर क्रिप्टोकरेन्सीको भ्यालु चाहिँ फिक्स्ड हुँदैन, यो चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। र क्रिप्टोकरेन्सीमा ट्रेडिङ गरेर मान्छेहरूले थुप्रै पैसाहरू पनि कमाइरहेका हुन्छन्, किनभने यसको एउटा भ्यालु फिक्स भएको हुँदैन र सस्तोमा किन्ने र महँगोमा बेच्ने चाहिँ यसरी हामीले यो क्रिप्टोकरेन्सीबाट ट्रेडिङ गरेर पैसा कमाउन सक्छौं। तर नेपालमा अहिलेको दिनमा चाहिँ क्रिप्टोकरेन्सी इल्लिगल छ। तर 2078-79 को मौद्रिक नीति अन्तर्गत नेपाल राष्ट्र बैंकले क्रिप्टोकरेन्सीको बारेमा अध्ययन गर्ने भनेर जनाएको छ। म तपाईलाई यहाँ एउटा आर्टिकल देखाउन चाहन्छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ आईसीडी समाचारले एउटा आर्टिकल लेखेको छ, डिजिटल करेन्सीको सम्भाव्यता अध्ययन गरिने, अब कर्जा आवेदकदेखि स्वीकृतिसम्म अनलाइनबाटै भनेर एउटा आर्टिकल लेखेको छ आईसीडी समाचारले। र तपाईले यहाँले पढ्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकले डिजिटल करेन्सीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। शुक्रबार आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले केन्द्रीय बैंक विद्युतीय मुद्राको सम्भाव्यता अध्ययन गर्ने बताएको छ भनेको छ। यो भनेको चाहिँ अब यो बिटकोइनहरुलाई राष्ट्र बैंकले चाहिँ अध्ययन गर्छ, किनभने यो बिटकोइनहरु चाहिँ अहिले वर्ल्ड वाइड एकदमै चर्चामा आएको छ र वर्ल्ड वाइडमा पनि एकदमै यसको प्रयोगहरु बढेकोले गर्दाखेरि नेपालमा पनि यसको प्रयोगलाई ल्याउनु पर्छ भन्ने कुरामा अब चाहिँ राष्ट्र बैंक अलिकति सजग भएको छ। त्यसले गर्दाखेरि यसको बारेमा अध्ययन गर्ने भएको छ र आउने दिनमा आशा गरौँ कि नेपाल राष्ट्र बैंकले बिटकोइन जस्ता क्रिप्टोकरेन्सीहरुलाई चाहिँ लिगलाइज गरौँ। त्यसले गर्दाखेरि हामीलाई धेरै फाइदा हुन जान्छ। तपाईहरुले पाई नेटवर्कको बारेमा सुन्नु भएको होला। पाई नेटवर्क पनि एउटा क्रिप्टोकरेन्सी हो र त तपाईहरु धेरै जनाले माइन गरिराख्नु भएको होला। तपाईले माइन गरिसकेपछि जब यो पाई नेटवर्क चाहिँ ट्रेडिङको फर्ममा आउँछ अथवा भनौं पाई नेटवर्क चाहिँ एक्जिस्ट गर्छ र यो पैसामा कन्भर्ट हुन्छ, तपाईले ट्रेडिङ गर्नको लागि पनि नेपालमा चाहिँ क्रिप्टोकरेन्सी लिगल हुनुपर्ने छ। यदि क्रिप्टोकरेन्सी नेपालमा लिगल भइसकेको छैन र तपाईहरुले पाई नेटवर्कलाई ट्रेडिङ गर्नुभयो भने चाहिँ त्यो इल्लिगल हो र तपाईहरुलाई त्यो कानुन बमोजिम सजाय पनि हुन सक्छ। त्यसले गर्दाखेरि जति छिटो क्रिप्टोकरेन्सी नेपालमा लिगलाइज भयो त्यति हामीलाई फाइदा हुन्छ। यति नै थियो क्रिप्टोकरेन्सीको बारेमा जानकारी र यो एउटा एकदमै राम्रो न्यूज हो। त्यसैले पनि यो भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र केही अरु प्रतिक्रिया भए मुनि कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईहरुलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।